बितेको एक वर्ष भन्दा लामो समय नेकपाको विवाद अनि सर्वोच्च अदालतको विभिन्न आदेशले देश नै भुवरीमा पर्यो। पछि नेकपा एमाले आन्तरिक किचलोमा फस्यो। त्यही किचलोको परिणाम स्वरूप संविधानका भावनामा पटक पटक चोट पुर्याइयो। तर आज फेरि अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्ट पक्षलाई फकाउने रणनीति स्वरूप केही महत्त्वपूर्ण निर्णय गराएका छन्। अब खनाल नेपाल समूहको माग पूरा भएको हो त? एमाले विभाजनबाट रोकियो त भन्ने प्रश्नहरू उब्जिएका छन्। एक रिपोर्ट। भागभण्डाको किचलोबाट सुरु भएको सर्वोच्च अदालतबाट विघटित नेकपाको झगडाकै उपस्थियो पहिलो पटक प्रतिनिधि सभाको विघटन। त्यो प्रयास सर्वोच्चकै कारण सफल भएन। केही नेताको पदको अतृप्त चाहना पनि केही नेताको अहमका कारण दोस्रो पटक विघटनमा परेको प्रतिनिधि सभा पुनस्थापनाको पर्खाइमा छ। प्रधानमन्त्री केपी शर्मा ओली संविधान पालना गराउने मार्गबाट भट्किएका छन्। मुलुकको राजनीतिलाई सही मार्गमा ल्याउने भन्दै माधव नेपाल, झलनाथ खनाल पक्षधरहरू विपक्षी गठबन्धनतिर लागेका छन्। सर्वोच्चले नेकपा विघटन गर्ने निर्णय गरेसँगै प्रचण्ड आफ्नै पुरानो पार्टी चलाएर बसेका छन्। प्रधानमन्त्री ओलीको विभाजनमा परेका नेपाल, खनाल पक्षधरहरू कहिले माओ पार्टीले बोलाउला अनि त्यतै जाउँला भनेर बसेका छन्। लाग्छ अब उनीहरूको माग संविधानलाई सही मार्गमा ल्याउनु पर्छ भन्ने छैन, जसरी भए पनि माओ पार्टीमा फर्कनु पर्छ भन्ने मात्र छ। हिजो आज पनि उनीहरू प्रतिनिधि सभा पुनस्थापनाको माग त गर्छन्, तर मधुरो स्वरमा। प्रधानमन्त्रीको राजीनामा त उनीहरूले माग नै छाडिसके। बुधबार महाधिवेशन आयोजक समिति विघटन गरेर एमाले अध्यक्ष समेत रहेका ओलीले एकताको सन्देश दिए जस्तो गरेका छन्। नेपाल र खनाल सहितका नेतामाथि गरिएको कारवाही पनि फुकुवा गरेका छन्। तर उनले माओवादी छाडेका अरू 23 जना नेता थपेर त्यही महाधिवेशन आयोजक समितिलाई केन्द्रीय कमिटी बनाएका छन्। 10 औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई पुनः केन्द्रीय कमिटीमै रूपान्तरित गर्ने र अब पार्टी केन्द्रीय कमिटीकै तहबाट सञ्चालित हुने, केन्द्रीय कमिटीकै नामबाट सञ्चालित हुने पहिलो निर्णय हामीले यो गरेका छौँ। कमरेड रामबहादुर थापा, कमरेड कोबहादुर रायमाझी, कमरेड लेखराज भट्ट, कमरेड मणिचन्द्र थापा, कमरेड विष्णु रिमाल, कमरेड रघुवीर महासेठ, कमरेड रघुजी पन्थ र कमरेड बेजुराम मुसाल उहाँहरू समेत स्थायी कमिटीमा रहने गरिकन चाहिँ यो स्थायी कमिटीको प्रबन्धलाई समेत यसले निर्णय गरेको छ। महाधिवेशन आयोजक समितिको विघटन गर्दै गर्दा ओलीले माधव नेपालमाथि कटु वचन प्रहार गर्न छाडेनन्। पार्टीभित्रैबाट विरोधीसँगको साठगाँठबाट सरकारलाई बदनाम गर्ने खेल भएको ओलीको आरोप छ। आयोजक कमिटीको अन्तिम बैठकलाई सम्बोधन गर्दै ओलीले खनाल नेपाललाई लक्षित गर्दै पार्टीलाई गलत ढङ्गले कब्जा गर्न खोजेको आरोप लगाए। पार्टी कब्जा गर्ने उद्देश्यले अत्यन्तै रथलेस विधि विधान विपरीतका पद्धति विहीन र वास्तवमा यति हानिकारक आन्दोलनलाई भ्रष्ट पार्ने खालका क्रियाकलाप। ओलीको अभिव्यक्तिको एउटै अर्थ लाग्छ, एमाले भित्रको हिलो छ्यापाछ्यापको खेल अझै जारी रहनेछ। के एमाले अध्यक्ष ओली वास्तवमै एकता चाहन्छन् त? हिजोका प्रश्न आज पनि यथावत छन्। बुधबारको निर्णयले खनाल नेपाल समूहको माग पूरा भएको हो र अब पार्टी एकता हुन्छ त भन्ने महत्त्वपूर्ण प्रश्न छँदैछ। सर्वोच्च अदालतले त आयोजक कमिटीलाई खारिज गरेर केन्द्रीय कमिटीमा जाऊ भनिसके नि, फेरि यो आयोजक कमिटीले केन्द्रीय कमिटीलाई बिउताउने अधिकार छ र? पहिलो कुरा। दोस्रो, माओवादीबाट आएका व्यक्तिहरूको सहभागिताबाट यो बैठक भएको छ त, त्यसैले सबभन्दा पहिला त थाई कमिटीको बैठक बस्नुपर्ने, दुईवटा नेताको बिचमा संवाद हुनुपर्ने, त्यसपछि नै बैठक बोलाउने हो। त्यसैले यो खालि झारा टार्नको लागि आएको, यो भोलिको बैठकमा माधव नेपाल समूहलाई नबस्ने वातावरण बनाउन गरी आएको यो निर्णय। प्रधानमन्त्री यो नेकपा एमालेलाई ध्वस्त गर्ने, नेकपा एमालेलाई छेछे बनाउने र यो पार्टीलाई एक ढिक्का नहुन्दिने र नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने बाटोमा हिँडिरहनु भएको छ।
दुई दिन अघि मात्र माधव नेपालको साथ छाडेका बेदुराम भूषाल सहित माओवादीमा नफर्किएका चारजना नेताहरूलाई स्थायी कमिटीमा स्थान दिएर प्रधानमन्त्रीले आफू अहिले पनि नेपाल पक्ष सामु झुकी नहाल्ने सन्देश दिएका छन्। साथै स्थायी कमिटीमा भूषालको आगमनले कतिपय नेता कार्यकर्ता नेपाललाई छाडेर ओलीको शरणमा फर्कदैछन् भन्ने पनि बुझ्न सकिन्छ नै। माधव नेपाल र केही नेता माओ पार्टीमा फर्के पनि नफर्के पनि संविधानलाई सही मार्गमा ल्याउने उनीहरूको दाबी कमजोर बनेको छ। दुई दुई पटक प्रतिनिधि सभाको विघटनबाट धुजा धुजा बनेको संविधान नेपाल पक्षले एमालेमा पुरानै स्थान पाएपछि सही मार्गमा फर्कन्छ त? माधव नेपाललाई शासनसँग एमाले अध्यक्ष ओलीसँगै कुर्सीमा विराजमान गराएको खण्डमा सम्भावित आम निर्वाचन पनि संविधान सम्बद्ध हुन्छ त? यो प्रश्नको जवाब भने अझै प्राप्त हुन सकेको छैन।